नमस्कार। राष्ट्रिय परीक्षा बोर्ड र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम परीक्षा सवालमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, हामी हाम्रा श्रृङ्खलाहरूमा स्तरीकृत परीक्षाका बारेमा जानकारी दिइरहेका छौँ। आज पनि हामी यही विषयमा केन्द्रित हुनेछौँ। स्तरीकृत परीक्षा र यसमा शिक्षकको भूमिका के रहन्छ त यो विषयमा हामी जानकारी दिनेछौँ। आजको हाम्रो विषय भने रहेको छ अनिवार्य गणित। राष्ट्रिय परीक्षा बोर्डले एसईमा गणित विषयलाई कसरी स्ट्यान्डर्डाइज गर्न खोजिरहेको छ भन्ने बारेमा आजको मेरो यो प्रस्तुति अलि बढी टेक्निकल हुनेछ र यस पछाडिको चाहिँ दोस्रो प्रस्तुति गणितसँग जोडिएर कसरी आइटमहरू बनाउने भन्ने बारेमा हुनेछ। र मेरो प्रस्तुतिमा आज म तीनवटा बुँदामा सम्बन्धित हुनेछु। पहिलो चाहिँ एक्जाम, दोस्रो यसका इस्युजहरू र तेस्रो चाहिँ राष्ट्रिय परीक्षा बोर्डले गर्न खोजिरहेको यो नेक्स्ट स्टेप जसलाई हामी स्ट्यान्डर्डाइजेसन भनिरहेका छौँ। सामान्यतया कुनै पनि परीक्षाले के बुझाउँछ भन्ने बारेमा हामीले कुरा गर्यौँ भने विद्यार्थीहरूको एचिभमेन्ट या पर्फर्मेन्सलाई एक्जामले रिप्रेजेन्ट गर्ने गर्दछ। यसले चाहिँ हामीले विद्यार्थीलाई जुन प्रश्न दिने गर्दछौँ त्यो प्रश्नमा उनीहरूले कति प्रतिशत जति करेक्ट रेस्पोन्स गरे भन्ने कुराहरूलाई परीक्षाको माध्यमबाट हामी स्कोरमा कन्भर्ट गर्ने गर्दछौँ। र यसरी लिएका स्कोरहरू त्यति बेला मात्रै कम्पेरेबल हुन्छन् यदि हामीले उनीहरूलाई दिएका प्रश्नपत्रहरू आइडेन्टिकल वा इक्विभ्यालेन्ट छ भनेदेखि मात्रै त्यस्ता स्कोरहरू कम्पेरेबल हुने गर्दछन्। त्यसैले यो प्रश्नपत्रमा हामीले जब कम्पेयरको कुरा गर्छौँ, तुलनाको कुरा गर्छौँ, त्यहाँ केही स्ट्याटिस्टिक्सहरू महत्त्वपूर्ण हुने गर्दछन्, जसमध्ये एउटालाई हामी आइटम फ्यासिलिटी भन्दछौँ। आइटम फ्यासिलिटी भनेको चाहिँ कुनै एउटा प्रश्नलाई एभरेज तहको विद्यार्थीले त्यो प्रश्न करेक्टली सल्भ गर्न सक्ने सम्भावना अथवा प्रोबेबिलिटी कति छ भनेको हो। त्यस्तै दोस्रोलाई हामी आइटम डिस्क्रिमिनेसन भन्दछौँ। त्यो भनेको चाहिँ कुनै एउटा प्रश्नले तीक्ष्ण तहका विद्यार्थी र कमजोर तहका विद्यार्थी, सामान्य भाषामा जान्ने विद्यार्थी र नजान्ने विद्यार्थीलाई विभेद गर्ने कति पावर छ त्यो प्रश्नसँग भनेको हो। र तेस्रो चाहिँ स्टुडेन्ट लेभल एबिलिटी भन्छौँ हामी यसलाई, विद्यार्थीहरूको स्कोरको मात्रा। यसमा एउटा सानो एक्जाम्पल प्रस्तुत गर्न चाहन्छु। उदाहरणको रूपमा 1000 विद्यार्थीहरूले, मानौँ कुनै एउटा स्कुलको 1000 विद्यार्थीले 100वटा आइटम भएको एउटा प्रश्नपत्रमा परीक्षा दिँदै हुनुहुन्छ भने, र यो एक्जाम्पल हो, मानौँ स्टुडेन्ट एले 20वटा आइटम करेक्टली रेस्पोन्स गर्नुभयो। 100वटा आइटम भएकोले सजिलोको लागि हरेक एउटा आइटमको 1 नम्बर मान्यौँ भनेदेखि 20वटा आइटम करेक्टली रेस्पोन्स गरेको हुनाले विद्यार्थी ए को प्राप्ताङ्क चाहिँ 20 हुने भयो, जसलाई हामी 20% पनि भन्न सक्दछौँ। त्यस्तै गरी अर्को विद्यार्थी बीले ती 100वटा आइटमहरूमध्ये 80वटा आइटम करेक्टली यदि रेस्पोन्स गर्नुभएको छ भने 1 नम्बरका दरले उहाँको नम्बर चाहिँ 80 हुने भयो र यसलाई हामी 80% पनि भन्न सक्छौँ, किनभने 100मा कुरा भइरहेको छ। यसरी यहाँ हामी दुईवटा विद्यार्थीको एबिलिटी देख्न सक्दछौँ। यसलाई हामी स्टुडेन्ट्स लेभल एबिलिटी भन्दछौँ र यो हेर्दाखेरि विद्यार्थी ए को भन्दा विद्यार्थी बी को एबिलिटी अलि बढी भएको देख्छौँ हामी। त्यस्तै गरी प्रश्नपत्रमा अर्को पनि इन्डिकेटर हुन्छ जसलाई हामी आइटम लेभल स्ट्याटिस्टिक्स भन्छौँ। र उदाहरणको लागि मानौँ त्यही 100वटा आइटम्सहरू भएको र 1000 जना विद्यार्थीहरूले जाँच दिएकै केसलाई यदि हामीले 200 स्टुडेन्ट्सले आइटम 1 करेक्टली रेस्पोन्स गर्नुभयो भनेर मान्यौँ भनेदेखि त्यो आइटम 1 को फ्यासिलिटी चाहिँ 20% भयो, किनभने 1000 जनामध्ये 200ले त्यो आइटम 1 लाई करेक्टली रेस्पोन्स गर्नुभयो। त्यसैले यो आइटमको कुरा गर्दाखेरि आइटमको फ्यासिलिटी 20% भयो। त्यस्तै गरी अर्को एक्जाम्पलको रूपमा मानौँ आइटम 2 लाई 800 जना विद्यार्थीले करेक्टली रेस्पोन्स गर्नुभयो भनेदेखि त्यो आइटम 2 को फ्यासिलिटी चाहिँ 80% भयो। यसरी हेर्दाखेरि
आइटम 1 भन्दा आइटम 2 अलि बढी सजिलो देखिन्छ, किनभने आइटम 2 लाई रेस्पोन्स गर्ने विद्यार्थीहरूको संख्या अलि बढी छ। यसरी आइटम लेभल स्ट्याटिस्टिक्स पनि एउटा प्रश्नपत्रमा आकर्षित हुने गर्दछ। अब हामीले यसलाई एउटै स्केलमा राखेर हेर्न खोज्यौं भनेदेखि अघिको एक्जाम्पलमा विद्यार्थी ए ले 20% अङ्क प्राप्त गर्नुभएको थियो र विद्यार्थी बी ले चाहिँ 80% अङ्क प्राप्त गर्नुभएको थियो। यो स्केलमा माथितिर जानु भनेको चाहिँ स्टुडेन्ट लेभलको एबिलिटी बढ्दै जानु हो। त्यसैगरी आइटमको कुरा गर्ने हो भने आइटम 2 चाहिँ 80% विद्यार्थीले करेक्टली रेस्पोन्स गर्नुभएको थियो र आइटम 1 चाहिँ 20% विद्यार्थीले करेक्टली रेस्पोन्स गर्नुभएको थियो। यसरी हेर्दाखेरि आइटम 1 को डिफिकल्टी अलि बढी देखिन्छ आइटम 2 को तुलनामा र यो स्केलमा जति आइटम माथि बढ्दै जान्छ त्यो आइटम चाहिँ त्यति नै बढी डिफिकल्ट भएको भनेर हामीले मान्दछौँ। यसरी यो दुईटा स्केलमा हामीले फरक के देख्छौँ भने एकातिर स्टुडेन्टको एबिलिटी र अर्कातिर चाहिँ आइटम लेभलको डिफिकल्टी। र हाम्रो परम्परागत टेस्टमा यो दुवै कुरा चाहिँ सिङ्क्रोनाइज हुँदैन। अहिलेसम्म हामीले गरिरहेको यो नन स्ट्यान्डर्डाइज परीक्षामा चाहिँ के हुन्छ भनेदेखि माथिल्लो तहको विद्यार्थीले भनेको जसको एबिलिटी हाई छ त्यो विद्यार्थीले सबैभन्दा माथिल्लो तहको आइटम पनि सल्भ गरेको छ भन्ने ग्यारेन्टी चाहिँ हामी गर्न सक्दैनौँ। उदाहरणलाई कुनै एकजना विद्यार्थीले 90 अङ्क प्राप्त गर्नुभएको छ तर उहाँले सबैभन्दा माथिल्लो तहको आइटम सल्भ गर्नु नै भएको छ भन्ने इन्स्योर हामी गर्न सक्दैनौँ। त्यसैले अब दोस्रो कुरामा के छ त इस्यु भन्ने बारेमा म केही कुराहरू निवेदन गर्न चाहन्छु। जस्तै अहिले भर्खरै मैले देखाएको उदाहरणमा पनि हामीले के देख्यौँ भने रेस्पोन्डेन्ट्सको क्यारेक्टरिस्टिक्स भनेको रेस्पोन्डेन्ट भनेको अहिले हामीले विद्यार्थीलाई सम्झन्छौँ, उसको विशेषताहरू एबिलिटीहरू चाहिँ केमा भर पर्छ भने प्रश्नपत्रमा। प्रश्नपत्र अलि सजिलो छ भनेदेखि विद्यार्थीको एबिलिटी बढ्ने हुन्छ, प्रश्नपत्र अलि कठिन भयो भनेदेखि विद्यार्थीको अङ्क घट्ने हुन्छ भनेको एबिलिटी कम देख्छौँ हामी। त्यसैले एउटा पर्टिकुलर विद्यार्थीको एबिलिटी चाहिँ जति हो त्यति नै हो, तर अङ्कमा कन्भर्ट गर्दाखेरि चाहिँ कस्तो तहको प्रश्न विद्यार्थीलाई दियो भन्ने कुराले विद्यार्थीको स्कोर डिटरमाइन गर्छ। त्यसैले उसको एबिलिटी पनि सँगसँगै चाहिँ एफेक्ट हुन्छ। यसो हेर्दाखेरि हामी के देख्छौँ भने विद्यार्थीको क्षमता भन्ने कुरा चाहिँ हामीले कस्तो प्रश्नपत्र दियौँ भन्नेमा पनि भर पर्ने रहेछ। त्यसैले प्रश्नपत्र चेन्ज गऱ्यौँ भने विद्यार्थीको अङ्क पनि चेन्ज हुने सम्भावना छ भन्न खोजेको हो। दोस्रो इस्यु भनेको चाहिँ टेस्ट क्यारेक्टरिस्टिक्स, जसमा हामी चाहिँ आइटम लेभल स्ट्याटिस्टिक्स अथवा आइटम डिस्क्रिमिनेसन भन्ने बुझ्दछौँ अघि मैले भनेअनुसार। र यो कुरा पनि कस्तो समूहमा हामीले प्रश्नपत्रलाई पाइलट टेस्टिङ गऱ्यौँ। उदाहरणलाई अलि जान्ने विद्यार्थी भएको समूहमा कुनै प्रश्नपत्र एडमिनिस्टर गर्ने हो भनेदेखि धेरै विद्यार्थीले मिलाउने सम्भावना हुन्छ। त्यसो भएपछि प्रश्नपत्रको फ्यासिलिटी पनि बढ्ने सम्भावना हुन्छ। तर त्यही प्रश्नपत्रलाई अलिक कमजोर विद्यार्थीहरूको समूहमा गएर एडमिनिस्टर गर्नुभयो भनेदेखि चाहिँ धेरै विद्यार्थीले प्रश्नहरू नमिलाउने सम्भावना हुन्छ अनि त्यही प्रश्नपत्रमा भएका आइटमहरूको डिफिकल्टी पनि बढ्ने सम्भावना हुन्छ। त्यसैले प्रश्नपत्र चाहिँ सेम हो तर कस्तो समूहमा त्यसलाई एडमिनिस्टर गरियो भन्ने कुराले पनि त्यो प्रश्नपत्रमा भएका आइटमहरूको क्यारेक्टरिस्टिक्स चाहिँ डिटरमाइन हुने गर्दछ। यो कुरा पनि हाम्रो नन स्ट्यान्डर्डाइज टेस्टमा हुने गर्दछ। अर्को इस्यु भनेको चाहिँ इरर अफ मेजरमेन्ट। प्रश्नमा जाँचमा सामान्यतया विभिन्न खाले अनइन्टेन्डेड भेरिएबल्सहरू एफेक्ट हुने गर्दछन्। ती भेरिएबल्सको नाम अहिले म यहाँ लिन्न। भन्न खोजेको सामान्यतया कुनै पनि प्रश्नपत्रको परीक्षा चाहिँ आइडियल सिचुएसनमा हुँदैन। केही न केही इरर्सहरू त्यहाँ अट्र्याक्ट हुने गर्दछन्। त्यसैले इररको मात्रा चाहिँ त्यो परीक्षाको वातावरणमा भर पर्ने हो, विद्यार्थीमा भर पर्ने हो। तर हाम्रो यो परम्परागत परीक्षाले चाहिँ यो इरर सबै ठाउँमा एउटै हुन्छ, होमोजेनियस हुन्छ, सबैलाई समान रूपले लागू हुन्छ भनेर मान्यता राख्दछ, विच इज अल्सो नट गुड। त्यस्तै अर्को इस्यु भनेको चाहिँ प्रेडिक्सन एबाउट रेस्पोन्डेन्ट्स क्यारेक्टरिस्टिक्स। भन्न खोजेको के हो भने कुनै एउटा पर्टिकुलर समूहको विद्यार्थीहरूले कुनै प्रश्नपत्रलाई कसरी रेस्पोन्स गरिरहनु भएको छ। जस्तै हिमाली भेगमा त्यो प्रश्नपत्र कस्तो छ, पहाडी भेगमा कस्तो छ, तराईमा कस्तो छ, अथवा पर्टिकुलर कुनै एउटा प्रोभिन्समा कस्तो छ, पर्टिकुलर कुनै एउटा समुदायमा त्यो प्रश्नपत्रले कसरी रेस्पोन्स गरिरहेको छ भन्ने कुरा चाहिँ हामी हाम्रो परम्परागत परीक्षामा मापन गर्न सक्दैनौँ। त्यसैले यी विविध खाले इस्युहरूले गर्दाखेरि अब एनइबीले कसरी यी इस्युहरूलाई एड्रेस गरेर अगाडि बढ्ने भन्ने कुराहरू एकदमै महत्त्वपूर्ण भएको हुनाले पनि परीक्षालाई थप स्ट्यान्डर्डाइज गर्न खोजेको हो भन्ने हामीले बुझेका छौँ।
त्यस्तै अन्य केही इस्युहरू पनि छन्, जस्तै रिलायबिलिटी एन्ड भ्यालिडिटी अफ टेस्ट। मैले भर्खरै भने एउटा प्रश्नपत्रलाई पुनः फेरि परीक्षामा हामीले लाने हो भने विद्यार्थीको स्कोर समान हुन्छ कि हुँदैन, र यसले करिकुलमले मापन गर्न खोजेको ग्रेड्सलाई पर्फेक्टली रिप्रेजेन्ट गर्छ कि गर्दैन। त्यस्तै गरी प्रश्नपत्रहरू इक्विभ्यालेन्स छ कि छैनन्, कम्पेरेबल छ कि छैनन्। यहाँ दुई तरिकाको कुरा हुन्छ। जस्तै एनइबीले चाहिँ एसई परीक्षामा हरेक प्रोभिन्समा फरक फरक प्रश्नपत्रहरू दिने गरेको हामीले देखेका छौँ। ती प्रश्नपत्रहरू वास्तवमै समान खाले इक्विभ्यालेन्ट छ कि छैनन्, तिनीहरू एक अर्कामा ठ्याक्कै सेम हो कि होइनन् भन्ने कुरा हामीले निर्क्युल गर्न सकेको छैन। अर्को कुरा चाहिँ यो वर्षभित्र दिएका सबै प्रश्नपत्रको कुरा भयो भने, दोस्रो कुरा चाहिँ पटक पटक हरेक वर्ष एसई परीक्षा हुने गर्छ। अघिल्लो वर्ष कुनै विद्यार्थीले मानौ ए ग्रेड ल्यायो भने यो वर्ष अर्को विद्यार्थीले ए ग्रेड ल्यायो भने त्यो ए ग्रेड ल्याउने विद्यार्थी एकै तहका हो कि होइनन्। त्यसैले भर्टिकल र हरिजेन्टल दुवै तरिकाको यो इक्विभ्यालेन्सी र कम्पेरेबिलिटीको पनि इस्यु हामीले देखिरहेका छौँ। त्यस्तै अर्को चाहिँ कभरेज अफ द लर्निङ डोमेन। करिकुलमले के कुरा मापन गर्नुपर्छ भनेको छ, त्यो कुरा ठ्याक्कै हाम्रो प्रश्नपत्रमा रिप्रेजेन्ट भएको छ कि छैन, त्यो कुरा पनि हामीले इस्युको रूपमा देखेका छौँ। र अर्को चाहिँ लेभल अफ टेस्ट आइटम्स। एसईको यो परीक्षामा कुन तहको प्रश्न कतिवटा सोध्ने भनेर स्पेसिफिकेसन ग्रिड छ, त्यो ग्रिड ठ्याक्कै प्रश्नपत्रमा रिप्रेजेन्ट छ कि छैन भन्ने पनि अर्को इस्यु हो। यी सबै कुरालाई एड्रेस गर्न अब एनइबीले चाहिँ हामी यो परीक्षालाई थप स्ट्यान्डर्डाइज गर्छौँ, यो एउटा प्रोडक्ट रूपमा नभइकन स्ट्यान्डर्डाइजेसन प्रोसेसको रूपमा हामी जान्छौँ भन्ने कुरा अङ्गीकार गरेको देखिन्छ। अब मेरो तेस्रो प्रस्तुति कसरी हुन्छ त स्ट्यान्डर्डाइजेसन, कुन प्रक्रियामा छ त एनइबी भन्ने बारेमा म आफ्नो प्रस्तुति केन्द्रीकृत गर्दैछु। हामीले भर्खरै पनि कुरा गऱ्यौँ, अब स्ट्यान्डर्डाइज गर्ने भनेको छ। कसरी हुन्छ त भन्दा सबैभन्दा पहिला आइटम लेख्ने। आइटम भनेको के हो म एकैछिनमा भन्छु, र यो कसरी प्रश्नपत्रसँग फरक पर्छ भन्ने कुरा पनि। त्यसपछि त्यो आइटम लेखिसकेपछि त्यो आइटमलाई प्री टेस्टिङमा लैजाने। प्री टेस्टिङमा लिएर गइसकेपछि ती आइटममा विद्यार्थीले गरेको रेस्पोन्सहरूलाई एनालाइज गर्ने, र एनालाइज गरिसकेपछि एक्सेप्टेड आइटम्सहरूलाई चाहिँ सेक्युर गरेर ब्याङ्किङ गर्ने भनेर एनइबीले यो स्ट्यान्डर्डाइजेसन प्रक्रिया सुरु गरेको छ, जसमा चाहिँ पहिलो स्टेपमा विभिन्न खाले आइटम राइटिङ वर्कसपहरू ट्रेनिङहरू अर्गनाइज गर्ने, स्टेक होल्डर सम्बन्धित शिक्षक विद्यार्थीलाई अबदेखि कस्तो प्रश्नपत्र आउँछ भन्ने बारेमा सुरुमै एक किसिमको डिसिमिनेसन गर्ने, अनि ती आइटमहरूलाई प्री टेस्टिङ गर्ने, त्यसलाई एनालाइज गर्ने र आइटम ब्याङ्किङमा राख्ने। अब यो कसरी आइटम लेखिन्छ भन्ने बारेमा चाहिँ सबैभन्दा पहिलो कुरो भनेको ग्रिड नै हो। परीक्षामा कस्ता प्रश्न कहाँबाट आउने भन्ने बारेमा एउटा ग्रिड तयार पारिएको हुन्छ, हामी यसलाई स्पेसिफिकेसन ग्रिड पनि भन्छौँ। यो ग्रिडलाई एनइबीले चाहिँ अहिलेसम्म जस्तो ग्रिड सिडिसीले बनाएको छ त्यसैलाई नै प्रयोग गर्ने भनेको छ यो प्रोसेसमा। ग्रिडलाई सामान्यतया फेरबदल नगर्ने भनेको छ। त्यसो हेर्दाखेरि एसईको केसमा एक्जिस्टिङ सिचुएसन हामी के देख्छौँ भने नलेज लेभलको 6वटा प्रश्न 1 नम्बरका दरले, अनि कम्प्रिहेन्सन लेभलको 17वटा प्रश्न 2 नम्बरका दरले, त्यसपछि एप्लिकेसन लेभलको 10वटा प्रश्न 4 नम्बरका दरले, र हायर एबिलिटी तह अन्तर्गत 4वटा प्रश्न 5 नम्बरका दरले। यसरी जम्मा 37वटा प्रश्नहरू, 24वटा प्रश्न हुन्छन् तर आइटम गर्दाखेरि 37 हुन जान्छन्। ती 37वटा प्रश्नहरू मार्फत 100 नम्बरको परीक्षा लिने भनेको छ। अब यसरी हेर्दाखेरि अहिलेको एक्जिस्टिङ सिचुएसनमा चाहिँ 6वटा प्रश्नहरू जुन हामीले भन्यौँ 1-1 नम्बरका दरले आउनेछन्, तिनीहरूमा 1 नम्बर अन्तर्गत ए अनि 1 नम्बर अन्तर्गत बी अनि 2A 2B भएर कुन कुन टपिकबाट आउँछ भन्ने हामी देख्न सक्छौँ। त्यस्तै 2 नम्बरका प्रश्नहरू जुन 17वटा भन्यौँ ग्रुप बीमा, त्यो कुन त्यसको अङ्क त्यसको नम्बर कति हुन्छ र कुन टपिकबाट आउँछ पनि हामी यसमा देख्न सक्छौँ। त्यस्तै गरी 10वटा प्रश्न जुन एप्लिकेसन लेभलको छ त्यसको नम्बर कति हुन्छ र कुन कुन टपिकबाट आउँछ भनेर एक्जिस्टिङ प्रश्नपत्रलाई हामीले यसरी क्याटेगोराइज गरेका हौँ। र अर्को चाहिँ हायर एबिलिटी अन्तर्गत 4वटा प्रश्न कुन कुनबाट आउने भन्ने हामी यहाँ देख्न सक्छौँ। यो हाम्रो एक्जिस्टिङ हो। तर अब यसलाई एनइबीले के गर्न खोजेको छ भने 6 नम्बरको जुन पहिला सब्जेक्टिभ टाइपमा प्रश्न आउँथ्यो त्यो 6 नम्बरको प्रश्नलाई चाहिँ अब एनइबीले अब्जेक्टिभ टाइपको एमसिक्यू टाइपमा प्रश्नपत्र बनाउने भनेर प्रक्रिया सुरु गरेको छ, जसमा यो 6वटा प्रश्नहरूले क्रमशः 1 देखि 6 नम्बर पाइ नै हाले, र यो 6 नम्बरमा हाम्रो कन्टेन्ट एरियाबाट कभर नभएको एउटा ट्रिगोनोमेट्री र एउटा प्रोबेबिलिटी, यो दुईटालाई पनि
अब चाहिँ एमसीक्यूमा कन्भर्ट गर्ने भनेको छ। अर्थात् अब 7 नम्बरको आई र डबल आई भएर यो 2 नम्बरको जुन पहिला ग्रुप बीमा आउँथ्यो त्यो प्रश्न चाहिँ एउटा 1 नम्बरको 7 आईमा र अर्को फेरि 1 नम्बरको प्रश्न 7 डबल आईमा जाने र त्यसै गरी प्रोबेबिलिटीको पनि पहिला जुन 10A मा एउटा प्रश्न आउँथ्यो 2 नम्बरको, अब त्यो प्रश्नलाई चाहिँ 8 को आई नम्बरमा 1 नम्बरको एउटा एमसीक्यू र फेरि 8 कै डबल आईमा अर्को 1 नम्बरको एउटा एमसीक्यू, यसरी चाहिँ अबदेखि 10 वटा एमसीक्यू सोध्ने भनेको छ र बाँकी रहेको जुन 15 वटा प्रश्न हुन्छ अब ग्रुप बीमा त्यो चाहिँ 2 नम्बरका दरले 30 नम्बरको प्रश्न ग्रुप बीमा नै हुने। तर ट्याक्सोनोमीका हिसाबले यो 6 वटा प्रश्न चाहिँ नलेज लेभलकै हुने र यो 2 वटा 7 र 8 चाहिँ अन्डरस्ट्यान्डिङकै लेभलको हुने भनेर प्रक्रिया सुरु गरेको छ र बाँकी यो 10 वटा 4 नम्बर खाले प्रश्न र 4 वटा 5 नम्बर खाले प्रश्नलाई चाहिँ अहिले यो नयाँ ग्रेडमा पनि कुनै परिवर्तन गरेको देखिँदैन। त्यसरी हेर्दाखेरि अब नम्बरको हामीले प्याटर्न हेर्यौँ भने 1 देखि 8 नम्बरसम्म चाहिँ 1 नम्बर खाले प्रश्न हुने भयो, अनि 9 नम्बरदेखि 23 नम्बरसम्म 2 नम्बर खाले प्रश्न हुने भयो, अनि 24 नम्बरदेखि 33 नम्बरसम्म 4 नम्बर खाले प्रश्न र 34 नम्बरदेखि 37 नम्बरसम्म चाहिँ 5 नम्बर खाले प्रश्न भएको देखिन्छ। र यहाँ हामीले क्वेसन भर्सेस आइटम के हो भनेर बुझ्नु पर्यो भने हामीले सामान्यतया के भन्न सक्छौँ भने पहिलेको अहिलेसम्म भइरहेको एसयुको परीक्षामा 24 वटा प्रश्न हुन्थ्यो भन्न सक्छौँ। 24 वटा प्रश्न नोट गर्नु होला, 24 नम्बरसम्म भएकोले यो 24 वटा प्रश्न भयो। तर आइटम भन्नाले चाहिँ प्रश्न नम्बर 1 मा नै 2टा आइटम छ भन्ने बुझ्नु पर्दछ। ए भनेको एउटा आइटम हो अनि बी भनेको अर्को आइटम हो। त्यसैले आइटमको रूपमा हेर्यौँ भने अहिलेसम्मको एसयु परीक्षामा 37 वटा आइटम छ, तर प्रश्नको रूपमा हेर्यौँ भने चाहिँ प्रश्न 24 वटा मात्रै छ भन्न सकिन्छ। अब आइटम राइटिङ कसरी अगाडि बढ्छ भन्ने बारेमा चाहिँ स्पेसिफिकेसन ग्रिड अनुसार नै आइटम लेख्ने, अनि त्यो आइटम तयार भइसकेपछि त्यो आइटमहरूबाट र्यान्डमली टेस्ट पेपर प्रोडक्सन गर्ने। पहिला चाहिँ हामीले एकैजना व्यक्तिबाट होल टेस्ट पेपर प्रोडक्सन गर्थ्यौँ भने अब एनइबीले चाहिँ इन्डिभिजुअल आइटम कलेक्सन गर्ने र त्यो इन्डिभिजुअल आइटमहरूलाई र्यान्डमाइज गरेर अनि आइटम झिकेर फुल प्रश्नपत्र बनाउने भनेको देखिन्छ। अनि त्यो आइटमलाई उनीहरूले पाइलट टेस्ट गर्छन् भनेको कुनै पर्टिकुलर स्याम्पल, त्यो स्याम्पल पनि नेसन रिप्रेजेन्टेटिभ हुने गरी विभिन्न ठाउँमा त्यो प्रश्नपत्रलाई पाइलट टेस्टिङ गर्नुहुन्छ। अनि पाइलट टेस्ट गरेपछि सफ्टवेयरबाट त्यसलाई आइटम एनालिसिस गर्नुहुन्छ। त्यो आइटम एनालिसिस गर्दाखेरि पर्टिकुलर आइटममा कतिजनाले उत्तर दिनुभयो अनि त्यो आइटमको फेसिलिटी कति थियो जुन अघि भर्खर मैले भन्दा अगाडि निवेदन गरेँ, र त्यस पछाडि त्यो आइटमको डिस्क्रिमिनेटिङ पावर कति थियो जसलाई हामी आइटम रेस्ट कोरिलेसन भन्छौँ। यो कुराहरू चाहिँ सफ्टवेयरबाट आइटम एनालिसिस गर्दाखेरि देखिन्छ। र फेरि सफ्टवेयरबाट नै उहाँहरूले आइसिसी आइटम क्यारेक्टरिस्टिक कर्व पनि हेर्नुहुन्छ। यो आइसिसी कर्वले चाहिँ एउटा प्रश्नको आइडियल प्लट कस्तो हुनुपर्ने हो र त्यो प्रश्नलाई पाइलट टेस्टिङ गरेपछि कस्तो खाले रेस्पोन्स आयो त्यो रेस्पोन्सको पनि प्लट यहाँ ड्र गर्नुहुन्छ। यो डट डट गरिएको चाहिँ विद्यार्थीहरूले रेस्पोन्स गरेको प्लट हो। र यो आइसिसी कर्वमा प्रोबेबिलिटी भन्नाले आइटम फेसिलिटी भन्ने बुझिन्छ जुन मैले अघि भनिसकेँ, र यो ल्याटेन्ट ट्रेड भन्नाले चाहिँ विद्यार्थीको एबिलिटी भन्ने बुझिन्छ। त्यसैले जति जति दायाँ जान्छौँ विद्यार्थीको क्षमता त्यति बढी भएको भन्ने बुझिन्छ भने जति जति माथि जान्छौँ त्यो आइटमको फेसिलिटी पनि त्यति बढी भएको भन्ने बुझिन्छ। र यो कर्वमा के देखिन्छ भनेदेखि कमजोर तहका विद्यार्थीहरूलाई यो प्रश्नले त्यति सहयोग गरेको देखिँदैन, तर अलि जान्ने तहका विद्यार्थीहरूलाई यो प्रश्नले अलि बढी फेसिलिटेट गरेको देखिन्छ। किनभने कर्वलाई एनालिसिस गर्यो भने अलि जान्ने तहको विद्यार्थीको अङ्क जति आउनुपर्ने हो यो प्रश्नपत्रको पाइलट टेस्टिङमा चाहिँ अलिकति बढी अङ्क आएको देखिन्छ, र कमजोर तहको विद्यार्थीको अङ्क जति आउनुपर्ने हो त्योभन्दा अलिकति कम आएको देखिन्छ। सो यस्ता प्रश्नहरू रिजेक्ट गर्ने कि एक्सेप्ट गर्ने भन्ने कुरा चाहिँ फेरि इन्डिभिजुअली त्यो आइटम फेसिलिटी र आइटम डिस्क्रिमिनेसनको इन्डेक्स हेरेर डिसाइड गर्ने गरिन्छ। त्यस्तै अर्को पनि एउटा एक्जाम्पल देखाउन चाहन्छु। यसमा पनि हामी के देख्छौँ भनेदेखि कुनै एउटा पर्टिकुलर प्रश्नको आइसिसी कर्व कस्तो छ भन्ने देख्छौँ, र यो कर्वमा हामीले के पाउँछौँ भने अलि कमजोर तहको विद्यार्थीलाई यो प्रश्नले बढी सपोर्ट गरेको र अलि जान्ने तहको विद्यार्थीलाई यो प्रश्नले अलि कम सपोर्ट गरेको देखिन्छ। किनभने जान्ने तहको विद्यार्थीको अङ्क जति आउनुपर्ने हो यो प्रश्न दियो भने अलिक कम आउन सक्ने सम्भावना यो प्लटबाट देखिन्छ।
त्यस्तै गरी अर्को एउटा आइडियल सिचुएसनको प्लट पनि मैले यहाँ हजुरलाई देखाउँदैछु। यो प्लटमा हामी के देख्छौँ भने जसरी एउटा प्रश्नले जान्ने नजान्नेलाई रेस्पोन्स गर्नुपर्ने हो त्यसरी नै यो डेटाबाट चाहिँ यो डट गरेको प्लट म्याच भएको देखिन्छ। यस्ता खाले प्रश्नहरू चाहिँ अभियसली नै आइटम एनालिसिसबाट एक्सेप्ट हुने गर्दछन्, तर अघिल्लोमा देखाएका दुई खाले प्रश्नहरू एक्सेप्ट गर्ने वा नगर्ने भन्ने कुरा चाहिँ अरू थप प्यारामिटरबाट डिसाइड गर्नुपर्ने हुन्छ। यसरी यी प्रश्नहरू देखिसकेपछि फेरि अन्तिममा चाहिँ जुन हामी एउटा फुल प्रश्नपत्रलाई पाइलट टेस्टिङमा लैजान्छौँ, पाइलट टेस्टिङमा लगिसकेपछि होल प्रश्नपत्रको पनि एनालिसिस हुन्छ र यहाँ चाहिँ यो एनालिसिसको एउटा प्लट देखाइएको छ जसमा बायाँतिर भनेको चाहिँ पपुलेसन हो, विद्यार्थीहरूको समूह हो र सामान्यतया यो नर्मली डिस्ट्रिब्युटेड भएकोले विद्यार्थीहरूको समूह चाहिँ ठिक भएको देखिन्छ र दायाँतिर भनेको चाहिँ प्रश्नपत्रमा भएका आइटमहरूको प्लट हो। र हामी यो प्लटमा के देख्छौँ भनेदेखि अलि तल भनेको कमजोर तहको विद्यार्थी, बिचमा भनेको एभरेज तहका विद्यार्थी र जति माथि भयो अलि तीक्ष्ण बुद्धि भएका विद्यार्थी भनेर हामी बुझ्छौँ। र प्रश्नमा भएका आइटमहरूको कुरा गर्दाखेरि यो प्रश्नपत्रले कमजोर तहका विद्यार्थीहरूलाई एड्रेस गरेको देखिँदैन, अर्थात् अलिक कमजोर तहको विद्यार्थीलाई कुनै पनि प्रश्न नभएको जस्तो देखिन्छ। त्यस्तै गरी यो प्रश्नपत्रमा भएका आइटमहरूले अलि तीक्ष्ण बुद्धि भएका विद्यार्थीहरूलाई पनि रेस्पोन्स गरेको देखिँदैन, किनभने अलि तीक्ष्ण बुद्धि भएका विद्यार्थीको लागि अथवा माथिल्लो एबिलिटी भएका विद्यार्थीको लागि यहाँ कुनै पनि प्रश्नहरू सेन्ट्रलाइज गरेको अथवा निर्माण गरेको देखिँदैन। र यो प्रश्नपत्रमा भएका सबै आइटमहरू चाहिँ एभरेज तहका विद्यार्थीहरूलाई ध्यानमा राखेर बनाइएको जस्तो देखिन्छ। हो यस्तो प्रश्नपत्र भयो भने पनि अब एनइबीले यसलाई रिजेक्ट गरेर सामान्यतया जसरी विद्यार्थीहरूको डिस्ट्रिब्युसन छ प्रश्नपत्रको पनि त्यसै गरी सामान्यतया नर्मल सेपमा, नर्मल कर्वको सेपमा नै प्रश्नपत्र पनि डिस्ट्रिब्युट हुनुपर्ने, जसमा कमजोर तहका विद्यार्थीको लागि पनि केही प्रश्न हुनुपर्ने र तीक्ष्ण बुद्धि भएका विद्यार्थीको लागि पनि केही प्रश्न हुनुपर्ने र धेरैजसो प्रश्नहरू चाहिँ मध्यम तहका विद्यार्थीहरूको लागि हुनुपर्ने हो। यस्तो खाले म्यापिङ गरेर यी सबै कुरा एनालाइज गरेर प्रश्नपत्र निर्माण गर्ने भन्ने अभियानमा एनइबी लागेको हुनाले उसको यो स्ट्यान्डर्डाइजेसन प्रोसेस हो। अब यस पछाडि अर्को कुरा चाहिँ यसरी आइटम एनालिसिस भइसकेपछि र प्रश्नपत्रको पनि पुरा एनालिसिस भइसकेपछि उनीहरूले सेलेक्ट भएका आइटमहरूलाई ब्याङ्किङमा राख्नेछन् र ब्याङ्कबाट जब जाँच लिनुपर्ने हुन्छ अनि त्यसपछि अघि हामीले भने जस्तो विभिन्न प्यारामिटरहरू आइटम फ्यासिलिटी, आइटम डिस्क्रिमिनेसन र टेस्ट पेपर भर्सेस पपुलेसन यो सबैको म्यापिङलाई ध्यानमा राखेर कम्प्युटरबाट अटोमेटेड रूपमा सिंगल आइटमहरू ट्रेस गरेर अनि पुल गरेर त्यसबाट होल टेस्ट पेपर बनाउने र त्यसलाई पनि एकपटक फेरि मोडरेट गर्ने। त्यसो भयो भने चाहिँ बनेका टेस्ट पेपरहरू प्यारलल हुने र सबै ट्याक्सोनोमी पनि रिप्रेजेन्ट हुने, सबै लेभलको डिफिकल्टी पनि रिप्रेजेन्ट हुने भन्ने कुरा सुनिश्चित गर्न खोजिरहेको देखिन्छ। अब नेक्स्ट प्रस्तुतिमा चाहिँ गणित शिक्षामा अथवा गणित विषयमा कसरी आइटम लेखिन्छ विभिन्न तहको भन्ने बारेमा आफ्नो कुरा प्रस्तुत गर्दछु। सामान्यतया यो गणित शिक्षा भनेको चाहिँ चारवटा आयामहरूसँग जोडिने हुँदो रहेछ। पहिलो भनेको चाहिँ गणितलाई कन्टेक्स्टसँग जोड्नुपर्ने, त्यस पछाडि दोस्रो भनेको यसलाई गणितीय भाषामा रूपान्तरण गर्नुपर्ने र त्यसपछि तेस्रो भनेको चाहिँ गणितीय क्रियाकलापहरूमा त्यसलाई हामी क्याल्कुलेसन गर्ने भन्छौँ र अर्को भेरिफिकेसन। यो चारवटा पक्ष मिलेर गणितको पूर्ण आयामहरू बन्दो रहेछ। त्यसैले यो कोर्नाड भन्ने एकजना म्याथमेटिसियनले 2010 मा र 2020 मा पनि गणित शिक्षण गर्ने हो भने चाहिँ गणित कन्टेक्स्टबाट इमर्ज गराउनुपर्छ, त्यसपछि यसलाई म्याथमेटाइज गर्नुपर्छ, क्याल्कुलेसन गर्नुपर्छ र अन्तिममा गणितमा आउने एन्सर त्यसले के मिनिङ दिन्छ त्यो मिनिङ मेकिङ चाहिँ हुनैपर्छ भन्ने कुरा उल्लेख गरेका छन्। यही कुरालाई ध्यानमा राखेर राष्ट्रिय परीक्षा बोर्डले पनि एसईको परीक्षामा सोध्ने प्रश्नहरूमा चारवटा तहहरू नलेज, कम्प्रिहेन्सन, एप्लिकेसन र एबिलिटी भनेर छुट्याएको देखिन्छ। र चारवटा तहहरूमा सोधिने प्रश्नहरूमा अहिलेसम्म चाहिँ सबै प्रश्नहरू यो कन्स्ट्रक्टेड रेस्पोन्स टाइपको, कन्स्ट्रक्टेड रेस्पोन्स भनेको चाहिँ विद्यार्थीले आफैले एन्सर कन्स्ट्रक्ट गर्नुपर्ने भनेको हो, त्यस्ता प्रश्नहरू सोध्ने गरेको थियो भने अबको स्ट्यान्डर्डाइजेसन प्रोसेसमा चाहिँ नलेज तहमा सोधिने 6वटा प्रश्नहरू अब सेलेक्टेड रेस्पोन्स टाइपको हुने,
सेलेक्टेड रेस्पोन्स भनेको दिएका अप्सन्सहरूमध्येबाट एक वा एकभन्दा बढी मिल्ने अप्सन छान्ने भनेको हो। र त्यस्तै गरी कम्प्रिहेन्सनमा चाहिँ पहिला 34 नम्बरका प्रश्नहरू 17वटा सबै कन्स्ट्रक्टेड रेस्पोन्स हुन्थे भने अबदेखि सोधिने यो स्ट्यान्डर्डाइजेसन प्रोसेसमा 4वटा प्रश्नहरू 1-1 नम्बरका दरले सेलेक्टेड रेस्पोन्स टाइपको हुने र बाँकी चाहिँ पुरानो जस्तै नै हुने भनेर यो खाले ग्रिड अहिले तय गरेको देखिन्छ। र यसरी 4वटा तहहरूमा बनाउने प्रश्नहरूमा सामान्यतया कुन प्रश्न कुन तहको हो भनेर छुट्याउने थुप्रै आधारहरू छ। त्यसमा थुप्रै ट्याक्सोनोमीहरू पनि बनेको पाइन्छ। तर यो प्रश्न कुन तहको हो भनेर छुट्याउने आधार एनईबीको ट्रेनिङ म्यानुअललाई हेर्ने हो भने करिकुलमलाई नै सबैभन्दा प्रमुख आधार मानेको देखिन्छ। करिकुलमले पर्टिकुलर कुनै तहमा विद्यार्थीले सिक्नुपर्ने सक्षमता के हुन्, उनीहरूसँग के सिकाइ उपलब्धि हुनुपर्छ भन्ने कुरा तय गरेको छ। त्यो कुरालाई नै आधार मानेर प्रश्नहरू बनाउनु पर्ने देखिन्छ। र प्रश्नका 4 तहहरूमा चाहिँ कुन प्रश्न कुन तहको हुन्छ भनेर छुट्याउने आधारहरू यो फ्लो चार्टले पनि गाइड गर्ने गरेको देखिन्छ। यदि विद्यार्थीले प्रश्नहरू सामान्यतया घोकेको या कण्ठ गरेको रिकल गरेको आधारमा उत्तर दिन सक्ने खाले छ भने त्यसलाई सबैभन्दा तल्लो तहमा प्रोडक्सन लेभलको फर्स्ट अर्थात् नलेज, यदि वेल ट्रेन्ड छन् भने अन्डरस्ट्यान्डिङ, र वेल ट्रेन्ड छैन विद्यार्थीले वेल ट्रेन्ड नभएका प्रश्नहरूलाई पनि रेस्पोन्स गर्नुपर्ने खाले छ भने चाहिँ एप्लिकेसन, र कन्टेक्स्ट सहितकै एक्सटेन्डेड थिङ्किङ विद्यार्थीहरूको तर्फबाट डिमान्ड गर्छ कग्निटिभ डोमेनमा भने त्यसलाई चाहिँ हायर एबिलिटी भनेर यसरी क्याटेगोराइज गरेको देखिन्छ। त्यसरी नलेज तहको प्रश्न भन्नाले के हुन्छ भन्ने बारेमा सामान्यतया चाहिँ गाइडलाइनले भनेअनुसार विद्यार्थीले रिकल गरेर एन्सर दिन सक्ने खाले प्रश्नहरू, फ्याक्ट्सहरू, फर्मुलाहरू या रिलेसनहरू भन्ने देखिन्छ। यसमा एउटा प्रश्न म यहाँ उदाहरणको रूपमा देखाउँदैछु। जस्तै कक्षा 10 मा व्हिच अफ द फलोइङ इज द ल्याटरल सर्फेस एरिया अफ कोनिकल अब्जेक्ट विथ रेडियस एट द बेस आर एन्ड स्लेन्ट हाइट यल भन्ने प्रश्न अबदेखि यदि एमसीक्यू टाइपमा सेलेक्टेड रेस्पोन्स टाइपमा सोध्ने हो भने यसरी सोध्न सकिन्छ। र यसलाई किन नलेज लेभलको भनियो भन्दाखेरि यदि हामीले करिकुलम हेर्ने हो भने करिकुलममा क्षेत्रमिति भन्ने पाठ अन्तर्गत सोलीको सतहको क्षेत्रफल विद्यार्थीले निकाल्न सक्नेछन् भनेर त्यो खालको उपलब्धि आशा गरेको देखिन्छ। र यो सोलीको सतहको क्षेत्रफल अब विद्यार्थीले फर्मुलाको रूपमा चाहिँ टेक्स्ट बुकमा पाउँछन्, त्यो उनीहरूले कण्ठ गरेर पनि उत्तर दिन सक्छन् भन्ने कुराको आधारमा यसलाई नलेज भनिएको हो। त्यस्तै अब यो एमसीक्यू कसरी बनाउने भन्ने बारेमा चाहिँ पार्ट्स अफ एमसीक्यू छन्। जस्तै सबैभन्दा पहिला हामीले जुन प्रश्न सोध्छौँ त्यसलाई स्टिम भन्दछौँ। यो चाहिँ यो एमसीक्यूको स्टिम अन्तर्गत पर्दछ। त्यसपछि हामीले दिने 4वटा अप्सन्सहरू जसलाई हामी अल्टरनेटिभ्स भन्दछौँ, त्यसमध्ये कुन चाहिँ उत्तर सही हो सो सही उत्तरलाई चाहिँ के भन्दछौँ भने बाँकी रहेका 3वटा अप्सन्सहरूलाई डिस्ट्र्याक्टर भन्दछौँ। यसैले होल यो सबैलाई मिलाएपछि चाहिँ आइटम भयो। र एउटा एमसीक्यू आइटममा हुने पार्ट्सहरू यसरी हामी क्याटेगोराइज गर्न सक्दछौँ। र एमसीक्यू बनाउँदाखेरि एनईबीको गाइडलाइनमा के लेखिएको छ भने डिस्ट्र्याक्टरहरू बनाउँदाखेरि ती डिस्ट्र्याक्टरहरूले चाहिँ विद्यार्थीको एबिलिटीलाई एड्रेस गर्ने गरी बनाउनुपर्छ। जे पायो खाली अप्सनको लागि मात्रै राख्नुहुन्छ भनेको छैन। र की बनाउँदाखेरि चाहिँ विद्यार्थीहरूले त्यो डिडक्टिभ प्रोसेसलाई ध्यानमा राखेर की बनाउनुपर्छ ताकि विद्यार्थीको क्षमता भएकोले मात्रै यो की चिन्न सकोस्, गेसको आधारमा सामान्यतया त्यो नहोस् भन्न खोजिएको छ। त्यसैले सामान्यतया यस्ता खाले एमसीक्यूहरू बनाउनु पर्यो भने के कुरामा ध्यान दिने भनेर एनईबीको गाइडलाइनमा थुप्रै कुराहरू लेखिएको छ। जसमध्ये स्टिम बनाउँदाखेरि सकेसम्म क्वेसन फर्म्याटमा बनाउनुहोस्, अनि स्टिममा अर्थात् प्रश्नमा सकेसम्म रिडिङ मिनिमम होस् तर विद्यार्थीलाई चाहिने सम्पूर्ण कुराहरू चाहिँ क्लियर नै हुन पर्यो। र अल्टरनेटिभ्सहरू 4वटा मात्रै बनाउनुहोस्। अनि त्यसमा हुने डिस्ट्र्याक्टर्सहरू चाहिँ सिमिलर स्टाइलका, सिमिलर लेन्थका, सिमिलर रिदमका होस्। र अल अफ द एबभ, नन अफ द एबभ जस्ता कुराहरू चाहिँ सकेसम्म अल्टरनेटिभमा नराख्नुहोस् भन्ने कुरा राखेको देखिन्छ। अब दोस्रो कम्प्रिहेन्सन लेभलको क्वेसन कसरी बनाउने भन्ने कुरामा ध्यान दिँदाखेरि यो चाहिँ रिकल र रिपिट। सामान्यतया विद्यार्थीले जुन कुराहरू कण्ठ गरेका हुन्छन्, घोकेका हुन्छन्, टेक्स्ट बुकमा देखेका हुन्छन् त्यसलाई थोरै प्रोसेसमा क्यारी आउट गर्न सक्ने क्षमतालाई मापन गर्ने भनेको देखिन्छ। हुन त ट्याक्सोनोमीमा कम्प्रिहेन्सनको छुट्टै डेफिनेसन हुनसक्छ तर एनईबीले राखेको गाइडलाइनमा चाहिँ यस्तो खालको डेफिनेसन राखेको देखिन्छ। उदाहरणको लागि मैले एउटा प्रश्न यहाँ प्रस्तुत गरेँ। कक्षा 10 मा हेर्ने हो भने एउटा प्रश्न राइट द भोल्युम अफ द कोन
यो कोनको भोल्युम कति हुन्छ क्याल्कुलेट गर्नुहोस् पनि सोध्न सकिन्छ, जसमा पाईको भ्यालु 3.14 राख्नुहोस् र एन्सरलाई चाहिँ नियरेस्ट 100th प्लेसमा राउन्ड गर्नुहोस् भनिएको छ। अब यहाँ यो प्रश्नको उत्तर दिन चाहिँ विद्यार्थीले कोनको भोल्युम थाहा पाउनुपर्ने हुन्छ र त्यसलाई अलिकति कम्प्युट गर्नुपर्ने हुन्छ र यो अन्डरस्ट्यान्डिङ तहको प्रश्न बनाउँदाखेरि चाहिँ हामीले सकेसम्म विद्यार्थीलाई स्ट्रेट फरवर्ड खाले कम्पिटिसन नै दिउँ। धेरै एकदम टिडियस लामो कुराहरू चाहिँ यसमा नदिए पनि हुन्छ, किनकि यो अहिलेको गाइडलाइनमा अथवा ग्रिडमा जम्मा 2 नम्बरको प्रश्न छ। त्यसैले सिम्पल खाले क्याल्कुलेसन हुने प्रश्नहरू नै यसमा दिन सकिन्छ भन्ने कुरा गाइडलाइनमा उल्लेख गरेको देखिन्छ। त्यो सामान्यतया ठिकै पनि हुन्छ, किनभने मैले अघिल्लो प्रस्तुतिमा पनि भने कुन प्रश्न कुन तहको भन्ने कुरा चाहिँ ठुलो आइटम एनालिसिसबाट तयार हुने हुनाले यसमा विद्यार्थीको रेस्पोन्स के आउँछ भन्ने कुराले पनि यसलाई धेरै कुरा डिटरमाइन गर्छ। त्यसैले डिफिकल्टी इज स्ट्यान्डर्ड भन्ने कुरा होइन, एबिलिटी इज स्ट्यान्डर्ड भन्ने कुरालाई ध्यानमा राखेर प्रश्नहरू बनाउनु पर्ने जस्तो चाहिँ गाइडलाइनले बोलेको देखिन्छ। र यो प्रश्न किन कम्प्रिहेन्सनमा गयो भन्ने बारेमा हामीले यदि करिकुलम हेर्यौँ भनेदेखि करिकुलममा सोलीको सतहको क्षेत्रफल निकाल्न जान्ने भनिएको छ, जुन कुराको सानो एक्जाम्पल यो हो। त्यस्तै अब एप्लिकेसन भनेको चाहिँ त्यस्ता खाले प्रश्नहरू जुन सामान्यतया वेल ट्रेन्ड छैनन्, अर्थात् कक्षामा टेक्स्ट बुकमा अनि अन्य खाले टिचिङ लर्निङ एक्टिभिटीमा प्रयोग हुने रिसोर्सहरूमा चाहिँ वेल ट्रेन्ड नभएका प्रश्नहरू यदि हामीले परीक्षामा सोध्यौँ भनेदेखि त्यस्ता प्रश्नहरूलाई धेरै ट्याक्सोनोमीले एप्लिकेसन अन्तर्गतमा राखेको पाइन्छ। उदाहरणको लागि हामी एउटा एक्जाम्पल हेर्न सक्छौँ। यो एक्जाम्पलमा चाहिँ मैले के भनेको छु भने इन अ टेन्ट प्लान गिभन बिलो बेस रेडियस इज 6, हाइट अफ द सिलिन्डर इज 4 एन्ड द टोटल हाइट इज 12 मिटर। युज डाइमेन्सन्स, यहाँ दिएका डाइमेन्सन्सलाई प्रयोग गरेर एन्ड इस्टिमेट द सर्फेस एरिया अफ द क्लोथ्स इन द टेन्ट। यसमा कति जति कपडा लाग्न सक्छ त्यसलाई इस्टिमेट गर्नु भनिएको छ। अब सामान्यतया यो प्रश्नमा प्रयोग भएका अङ्कहरू या चित्रहरू हुबहु हाम्रो टेक्स्टमा हुनु हुँदैन भन्ने मान्यता हो। यदि टेक्स्ट बुकमा भएका प्रश्न हुबहु हामीले यदि एप्लिकेसन लेभलमा ल्यायौँ भने धेरै ट्याक्सोनोमीहरूले त्यसलाई चाहिँ लोअर लेभलको एप्लिकेसन भन्छन्। एप्लिकेसनलाई पनि 2 तहमा राखेको पाइन्छ। त्यसैले यदि हामीले प्रश्नपत्र बनाउँदाखेरि टेक्स्ट बुकमा भएका प्रश्नपत्रका अङ्क अक्षरहरू हुबहु नै ल्यायौँ भने चाहिँ त्यसलाई हामीले सामान्यतया लोअर लेभलको एप्लिकेसन अर्थात् लेभल 1 मा राख्छौँ। धेरै ट्याक्सोनोमीहरूले चाहिँ भन्न पनि के भन्छन् भने वर्ड चेन्ज गर्दैमा अङ्क चेन्ज गर्दैमा प्रश्नको एबिलिटी तह माथि बढ्दैन भन्छन्। तर हाम्रो आफ्नो कन्टेक्स्ट र आफ्नो स्कोपलाई हेर्दाखेरि विद्यार्थीको क्षमताहरूलाई एनालाइज गर्दाखेरि अहिलेको कन्टेक्स्टमा प्रश्नपत्र बनाउँदाखेरि किताबमा भएका प्रश्नलाई हुबहु नसारिकन सामान्यतया त्यसलाई रिफ्रेस गर्ने अर्थात् अङ्कहरूलाई चेन्ज गर्ने, त्यसका लेभलिङहरूलाई चेन्ज गर्दा कम्तीमा लोअर लेभलको एप्लिकेसनसम्म मान्न सकिन्छ भन्ने कुरामा सहमत भएको देखिन्छ। त्यसैले यस्ता खाले प्रश्नहरू बनाउँदाखेरि सकेसम्म हामीले यसलाई एप्लिकेसन लेभलमै राखौँ भन्ने कुरा छ। र यो किन एप्लिकेसन भयो भन्ने कुरामा पनि हामीले यदि करिकुलमलाई हेऱ्यौँ भने करिकुलममा उल्लेख गरेको सोलीको सतहको क्षेत्रफल मापन गर्नु त्यो विद्यार्थीको कम्पिटेन्सी हो भनिएको छ र सामान्यतया त्यो कुरा नै यो प्रश्नले रिप्रेजेन्ट गर्दछ। र अर्को सबैभन्दा ठुलो इम्पोर्टेन्ट कुरा चाहिँ के हो त यो हायर एबिलिटी भन्ने कुरा छ। अब हायर एबिलिटी भन्ने बित्तिकै करिकुलमले डिजाइन गरेको हाम्रो ट्याक्सोनोमीमा चाहिँ विद्यार्थीसँग गणितलाई जीवनसँग जोड्ने क्षमता छ कि छैन, विद्यार्थीले कुनै पर्टिकुलर प्रश्नलाई एन्ड रेस्पोन्स गर्दाखेरि उसको एक्सटेन्डेड थिङ्किङ, क्रिटिकल थिङ्किङ र क्रिएटिभिटीलाई प्रयोग गर्छ कि गर्दैन, त्यो खाले क्षमता विद्यार्थीसँग भए या नभएको कुरा चाहिँ यो हायर एबिलिटी तहको प्रश्नले मापन गर्नुपर्ने हुन्छ। त्यसैले सामान्यतया हायर एबिलिटीको डेफिनेसनमा ब्लुम्सहरूले गरेका 6वटा प्यारामिटरलाई जुन एनइबीले 4वटा प्यारामिटरमा सिङ्क गरेको छ अथवा स्क्विज गरेको छ त्यस अन्तर्गतमा चाहिँ माथिल्लो तहका 3वटा एबिलिटी यसमा पर्दछन्। त्यसैले यसको डेफिनेसनमा 2वटा कुरा, म्याथलाई जीवनसँग जोड्ने र विद्यार्थीले डिसिजन मेकिङमा चाहिँ एक्सटेन्डेड थिङ्किङ प्रयोग गर्ने भन्ने कुरा जोडियो भने त्यसलाई हामीले हायर एबिलिटी भन्ने कुरा यो गाइडलाइनबाट बुझ्न सक्दछौँ। एउटा उदाहरण मैले यहाँ प्रस्तुत गरेको छु। गीता हैज एन आइसक्रिम बक्स एज सोन इन लेफ्ट अर्थात् बिलो र सी वान्ट्स टु फिल इट इन आइसक्रिम कोन एज सोन इन द राइट। यो बक्समा भएको आइसक्रिम चाहिँ दायाँतिर देखाइएको कोनमा गीताले भर्नुपर्नेछ। अब यहाँ प्रश्न के सोधिएको छ भने हाउ मेनी कोन्स सुड सी बाई, कतिवटा कोन गीताले किन्न सक्छिन् टु बी स्योर, एकदमै ढुक्क हुनलाई, सो द्याट सी हेज इनफ क्रिम टु फिल इट, कतिवटा यस्ता खाले कोन
किन्यौ भनेदेखि चाहिँ गीताले ढुक्क भएर यो आइसक्रिम चाहिँ त्यो कोनमा भर्न सक्छिन् भन्ने खाले प्रश्न सोधिएको छ र यसमा पाईको भ्यालु 3.14 प्रयोग गर्नु भनिएको छ। अब सामान्यतया यसलाई किन हायर एबिलिटी भनियो भन्ने बारेमा म थोरै चर्चा गर्न चाहन्छु। विद्यार्थीले यो प्रश्नलाई रेस्पोन्स गर्न पर्यो भने यो चाहिँ करिकुलममा आधारित भएको देखिन्छ। करिकुलमले सोलीको अथवा अर्धगोलाको आयतन सम्बन्धी समस्या सल्भ गर्न सक्नेछन् भनेको छ र आवश्यक परिमाणहरू अनुमान पनि गर्न सक्नेछन् भन्ने सिकाइ उपलब्धि इस्टिमेट गरेको हुनाले अथवा इन्टेन्ड गरेको हुनाले यो प्रश्न चाहिँ करिकुलमसँग म्याप गर्छ भन्ने एउटा कुरा भयो। अनि दोस्रो कुरा चाहिँ यो प्रश्नलाई विद्यार्थीले रेस्पोन्स गर्यो भने कस्तो रेस्पोन्स हुन सक्छ भन्ने कुराको एउटा एक्जाम्पल यहाँ प्रस्तुत गरिएको छ। जस्तै सुरुमा विद्यार्थीले विभिन्न पार्ट्सहरूको डायमेन्सन लेख्न सक्नेछन्। डायमेन्सन लेखिसके पछाडि चाहिँ जस्तै यहाँ प्रयोग भएको एउटा वस्तु म्याथमेटिकल मोडलिङको रूपमा हेमिस्फियर हो, त्यो हेमिस्फियरको भोल्युम निकाल्न सक्नेछन्। दोस्रो कुरा चाहिँ यहाँ प्रयोग भएको भनेको सोली हो, त्यो सोलीको पनि भोल्युम निकाल्न सक्नेछन्। र अब यो दुवै वस्तुको टोटल भोल्युम कति हुन्छ भन्ने कुरा विद्यार्थीले यो माथिका दुवै भोल्युमहरूलाई जोडेर गणना गर्न सक्नेछन्। यति गरिसकेपछि सोलीमा कति आइसक्रिम जान्छ भन्ने कुराको इस्टिमेसन चाहिँ विद्यार्थीसँग हुन्छ। अब त्यस पछाडि यो सोली जति हामीले अहिले भोल्युम निकाल्यौँ 188.4 cm³ भनेर, त्यस्तो भोल्युम चाहिँ यो बट्टाबाट कतिवटा बन्छ भनेर विद्यार्थीले अनुमान गर्न सक्छ, क्याल्कुलेट गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ सामान्यतया धेरै विद्यार्थीहरूले के गर्न सक्छन् भने कतिवटा कोन किन्नुपर्छ भन्ने बारेमा यदि टोटल भोल्युमलाई यो सोलीको अथवा यो कम्बाइन्ड फिगरको भोल्युमले भाग गर्यो भने हामी अहिले चाहिँ 5000 यो क्षमता यो टोटल बक्सको क्षमता कति छ भनेर हामीले लेबलिङ हेर्यो भने यो बक्समा चाहिँ 5000 cm³ देखि 6000 cm³ सम्म आइसक्रिम भर्न सक्ने भन्ने कुरा देखिन्छ। त्यसैले यसलाई यो सोलीको भोल्युम टोटलले भाग गर्दाखेरि 26.5 आयो। त्यसैले केही विद्यार्थीले चाहिँ अनुमान गर्दा 26 वटा सोली पनि भन्न सक्छन्। र अर्को खाले केही विद्यार्थीले भाग गर्दाखेरि यो 5000 नराखेर 5000 देखि 6000 सम्म भर्न सक्छ भनेको हुनाले यसको एभरेज भ्याल्यु अर्थात् 5500 राख्न पनि सक्छन्। त्यस्तै अन्य केही विद्यार्थीहरूले यही प्रश्नलाई एन्सर गर्नु पर्यो भने चाहिँ यो सुरुको 5000 लोअर लिमिट भयो, 6000 चाहिँ अप्पर लिमिट भयो। त्यो 6000 लाई पनि यो टोटल भोल्युम 188.4 ले भाग गर्न सक्छन्। यसरी 3 वटा प्रश्नहरू आउन सक्छ र हामीले यो प्रश्नलाई हायर एबिलिटी भन्ने आधार चाहिँ जब टोटल भोल्युम यो बक्सको आइसक्रिमको क्यापेसिटी मिनिमम 5000 हो अनि म्याक्सिमम 6000 हो भन्ने छौँ। यदि गणितलाई जीवनसँग जोड्ने हो भने टु बी स्योर हुनको लागि, एकदम ढुक्क हुनको लागि उनले कतिवटा कोन किन्नुपर्छ भन्ने प्रश्नमा चाहिँ यो लोअर लिमिटलाई विद्यार्थीले रेस्पोन्समा राख्नुपर्ने हुन्छ। किनभने यो बक्साले आइसक्रिम भर्न सक्ने मिनिमम क्षमता भनेको 5000 हो र म्याक्सिमम भनेको चाहिँ 6000 हो। तर ढुक्क हुनको लागि कतिवटा कोन किन्यो भने चाहिँ आनन्दले भर्न सक्छु भन्ने कुरा यदि विद्यार्थीले गणितलाई जीवनसँग जोड्ने हो र गणितलाई मिनिङफुली बुझेको हो भने चाहिँ उसले 5000 राख्नुपर्छ र 26.5 मध्ये 26 चाहिँ यसको करेक्ट एन्सर हुन्छ भन्न खोजिएको हो। यो एबिलिटी विद्यार्थीसँग छ कि छैन भन्ने कुरा चाहिँ यो हायर लेभलले मापन गर्नुपर्दछ। यसले गणित मात्र होइन, गणितलाई जीवनसँग जोड्नुपर्छ, त्यो खाले एनालिसिस गर्ने क्षमता विद्यार्थीमा बिल्डअप गर्नुपर्छ भन्ने मिसन राखेको देखिन्छ। त्यस्तै अर्को पनि एउटा उदाहरण यहाँ प्रस्तुत गर्न चाहन्छु। जस्तै एउटा एडभर्टिजमेन्ट छ, नेपाल बैंकले के अफर गर्यो भनेदेखि हाम्रो बैंकमा तपाईहरु पैसा डिपोजिट गर्नुस्, हामी तपाईहरुलाई 12% इन्ट्रेस्ट कम्पाउन्ड एनुअली दिन्छौं भनेर एउटा एडभर्टिजमेन्ट गरेको देखिन्छ। त्यसपछाडी फेरि केही समय पछाडी त्यो बैंकको स्पोक पर्सनले प्रवक्ताले चाहिँ के भनेको देखिन्छ भने कार्तिक 1 गतेदेखि अब हामी हाम्रो यो 12% को इन्ट्रेस्ट रेट चाहिँ 10% मा झार्छौं भनेको देखिन्छ। यसरी अब एउटा प्रश्न यहाँ के बन्न जान्छ भने पेम्बा opens an account at the Nepal Bank on Baisakh 1st 2076 and deposit ₹40,000। पेम्बाले वैशाख 1 गते 2076 को मितिमा त्यो नेपाल बैंकमा 40,000 जम्मा गर्नुभयो र उहाँले he closed the account again on Chait 30 र त्यही वर्षको चैत 30 मा चाहिँ त्यो अकाउन्ट बन्द गर्नुभयो। अब क्याल्कुलेट हाउ मच मनी पेम्बा विल रिसिभ PEMBA will receive we have accumulated by Baisakh 1st at 2077 from Nepal Bank. Round your answer to the nearest 100th भनेको छ।
अब यहाँ हामीले यो मात्रै प्रश्न सोध्ने हो भने चाहिँ यो प्रश्न सामान्यतया किताबमा पनि पाइन्छ, टेक्स्ट बुकहरूमा पनि पाइन्छ। यसमा चाहिँ विद्यार्थीले त्यो वैशाख 1 मा कति पैसा राख्यो, त्यसपछि कति समयपछि उसले पाउने इन्ट्रेस्ट रेट चेन्ज भयो भन्ने कुराको उत्तर चाहिँ यस्ता खाले प्रश्न किताबमा पाइन्छ। तर त्यस्ता प्रश्नमा यो दुईटा कन्टेक्स्ट इम्बेड भएको चाहिँ सामान्यतया पाइँदैन हो। त्यसैले कुनै पनि प्रश्नलाई कन्टेक्स्टबाट इमर्ज गराउने र यो प्रश्नको उत्तर दिन विद्यार्थीले यो एडभर्टिजमेन्ट कहिले पब्लिस भएको हो, अनि ब्याङ्कले चाहिँ कहिलेदेखि अब इन्ट्रेस्ट रेट घटाउँछु भनेको हो, अनि त्यो सूचना कहिले निस्केको हो, यो सबै कुरालाई ध्यानमा राखेर अब त्यस पछाडि यो प्रश्नको उत्तर दिँदाखेरि वैशाख 1 देखि कार्तिक सम्म अर्थात् वैशाखदेखि असोज महिनासम्मको लागि चाहिँ 12% इन्ट्रेस्ट, अनि त्यस पछाडि कार्तिकदेखि चैतसम्मको लागि चाहिँ 10% इन्ट्रेस्ट लाग्छ भन्ने कुरा चाहिँ यो दुईटा एडभर्टिजमेन्ट र न्युज रिपोर्ट हेरेर उसले बुझ्नुपर्ने हुन्छ। अनि त्यो दुईटा कुरा बुझिसके पछाडि अब यो 40,000 को हुने इन्ट्रेस्ट काउन्ट गर्न चाहिँ पहिलो 6 महिनामा 12% का दरले र त्यस पछाडि हुने फेरि टोटल एमाउन्टको इन्ट्रेस्ट क्याल्कुलेट गर्न चाहिँ दोस्रो 6 महिनाको लागि 10% का दरले विद्यार्थीले चाहिँ इन्ट्रेस्ट क्याल्कुलेट गर्नुपर्ने हुन्छ र त्यसलाई सममा जोडेर टोटल अमाउन्ट निकाल्नुपर्ने हुन्छ। त्यसैले डिफिकल्टीको हिसाबले यो त्यति धेरै माथि छैन, तर एबिलिटीको हिसाबले चाहिँ विद्यार्थीले विभिन्न कन्टेक्स्टलाई रिड गरेर अनि आफूले पढेको म्याथमेटिक्स त्यो कन्टेक्स्टसँग जोडेर डिसिजन मेकिङ गर्नुपर्ने भएको हुनाले हो त्यस्ता खाले प्रश्नहरू चाहिँ हायर एबिलिटीमा राखौँ। त्यसैले हायर एबिलिटी भनेको इट इज नट डिफिकल्टी, इट इज कनेक्टिङ द म्याथमेटिक्स विथ द रियल लाइफ भन्ने मिसन चाहिँ एनइबीको गाइडलाइनमा भएको देखिन्छ र सामान्यतया संसारमा हुने थुप्रै टेस्टहरूमा यसै नै गरेको पाइन्छ। त्यसैले अब हामीले के हो त हायर एबिलिटी भनेर समअप गर्नु पर्यो भने गणितलाई जीवनसँग जोड्ने, गणितलाई जीवनसँग मिनिङफुल तरिकाले कनेक्ट गर्ने खाले प्रश्नहरू जुन करिकुलममा पूर्ण रूपमा आधारित होस् र त्यसलाई चाहिँ डिफिकल्टी इज द स्ट्यान्डर्ड भनेर नसोचियोस्। एबिलिटी इज स्ट्यान्डर्ड, कनेक्टिङ म्याथ फर मिनिङफुल कन्टेक्स्ट इज द स्ट्यान्डर्ड भन्ने सोचियोस् भन्ने हिसाबले कन्टेक्स्ट र एक्सटेन्डेड थिङ्किङ यो दुवैलाई ब्लेन्ड गर्ने हो भने हायर एबिलिटी तहको आइटम बनाउन सकिन्छ। त्यसैले हायर एबिलिटी आइटम बनाउँदाखेरि हाम्रा वरिपरि हुने कन्टेक्स्टहरूबाट गणितीय प्रश्नहरू जन्माउनुपर्छ भन्ने कुरा यो म्यानुअलले निर्देशित गरेको देखिन्छ। त्यसैले यही आधारमा गभर्न भएर यही कुरालाई मध्यनजर गरेर अब हामीले गणित शिक्षण गर्दाखेरि गणितीय प्रश्नहरूलाई सुरुमा किताबबाट होइन वरिपरि भएका कन्टेक्स्टबाट जन्माउनुपर्छ र त्यो गणितले दिने एन्सरले त्यो कन्टेक्स्टमा के माने राख्छ भन्ने कुरा पनि प्रष्ट हुनुपर्छ। त्यसैले अब कसरी यस्ता विभिन्न तहका नलेज, अन्डरस्ट्यान्डिङ, एप्लिकेसन र हायर एबिलिटीका प्रश्नहरू बनाउन सकिन्छ भन्ने बारेमा थप इन्टरेक्सन गर्न पर्यो भने हामी आगामी सेसनहरूमा त्यसको बारेमा छलफल गर्नेछौँ। आज चाहिँ यो सिम्पली एउटा सानो सिनर्जी सेटिङ मात्रै गरेको हो। हस्, धन्यवाद। मेरो प्रस्तुति यही अन्त गर्दछु। हवस् त, आजका लागि कार्यक्रमको समय यति नै। यो कार्यक्रम यहाँहरूले नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np मा पनि हेर्न सक्नुहुनेछ। यसै गरेर हाम्रो युट्युब च्यानल पनि छ, त्यसमा पनि यहाँहरूले यो कार्यक्रम हेर्न सक्नुहुनेछ। हामी अर्को श्रृङ्खलामा यस्तै विषयवस्तु लिएर फेरि पनि उपस्थित हुने नै छौँ। त्यतिन्जेल तपाईँहरू नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।